वृक्षारोपण तथा सरसफाई कार्यक्रम आज मिति 2080 3 महिना 30 गते को दिन हामी अब हामीसँग भएको 20 30 वटा बोटाहरु हिजो आको अनि बोटाहरु लगाउने छौ पहिला ग्राउन्डको यताउता अनि ग्राउन्डमा बोटा लगाइसकेपछि हामी चाहिँ यही सरसफाई कार्यक्रम यही हाम्रो यो रहेको चैनपुर देखि तिल्खासम्म पुग्ने छौ र बाटोको छेउमा रहेका बोटाहरु ढुङ्गाहरु हटाउन अनि तारहरुमा टच भएको रुखहरु काट्न अनि त्यसपछि रोडमा बानेको गाईगोरुहरूलाई हटाउन भन्ने एउटा अभियान लिएर यहाँदेखि तिल्खा चौरासम्म पुग्नेछौँ र यतिमा सबै यतिमा जति पनि भाइ बहिनीहरू आउनु भएको छ उपस्थित हुनुभएको छ सबैलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद अनि आफ्नो अमूल्य समय निकालेर आउनुभएको दाई जयराम भाटलाई पनि एकदम धन्यवाद दिने छौँ ताली बजाउनु सबैजनाले अनि शम्भु सुनन्दा सामुदायिक वनका सचिव धनबहादुर महतार अङ्कललाई पनि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो कलापोतरबाट र हामी अब यहाँ बोटा वृक्षारोपण गरिसकेपछि हामी रोडमा जानेछौँ सरसफाई गर्नेछौँ र अब हामी चाहिँ यति भन्दै हामी वृक्षारोपण कार्यक्रममा लागौँ सबैजना है ल एउटा नम्बर 6 ग्राउन्डको जाली हो अब जालीमा यसरी यो कपडाहरू सुकाइन्छ यो मजाले हो अनि भैँसीका यो डोरीहरू यहीँ छ यो भैँसीको डोरीहरू ल्याएर यसरी बाँधिन्छ खाल्डा खुल्डा पारिन्छ अब यो खै त यो हाम्रो गाउँकोले अनि समाजले नहेर्ने कसले हेर्ने यो छ यस्तो छ हालत यस्तो गाली टुटाउने भित्र जाने त्यो सबै कुराहरूलाई मध्यनजर गर्दै अनि हामीले गरेको यो आजको यो कार्यक्रम विशेष सफल पारौँ भनेर पानी रोकेपछि अनि कहाँबाट गाडी हो यस्तो नाला कहाँ छ त यहाँ नाला क्लियर गर्नु थियो ढुङ्गाहरू यो आफ्नो घरको नाला पुरा बन्द भयो नालाको पानी कहाँ जाने अब यहाँ भन्दा त नाला खोल्नु पर्यो बुझ्यो कि खोलिहाल खोलिहाल उठाएर यो गोरु उठाऊ यो किला उठाऊ अनि यो नाला यो नालाको पुरा खोलिहाल्यो नालाको वडा नम्बर छ चैनपुर यो बिचको बाटो यो उहाँको घर यो रोड उहाँको जग्गामा पर्छ उहाँले भन्नुभएको छ स्वयं आफैले भन्नुभएको छ भोलिको दिनमा यहाँभन्दा तलतिर कुनै पनि योजना कुनै पनि केही अप्ठ्यारो पर्दाखेरि यो उहाँको एकदम आफ्नै निजी लालपुरमा भएको जग्गा हो यहाँ कुनै पनि बजेट कुनै पनि तरिकाको रोड सरसफाई अभियानदेखि लिएर पुरा अप्ठ्यारो पर्दाखेरि उहाँ स्वयं आफै जिम्मेवार हुनुहुन्छ है यसको लागि यो हाम्रो लम्पीचोरा 6 नम्बर वडाको वडा अध्यक्षज्यू सचेत रहनु होला यो ढुङ्गा यस्तो छ हालत हो यो यता घाट हो रोडमा यो रोडमा रोडको बिचमा यो यस्तो छ हालत आज मिति 2030 गते अनि त्यसपछि हाम्रो यो श्री शम्भु सुनन्दा युवा क्लबले आयोजना गरेको वृक्षारोपण तथा सरसफाई अभियानमा हामीले वृक्षारोपण गऱ्यौँ त्यसपछि हामीले सरसफाई पनि गऱ्यौँ हामीले गाईको रोडमा बान्न बन्देजदेखि लिएर अनि रोडमा भएको सरसफाई गर्दै तिल्खासम्मको अवलोकन पनि गऱ्यौँ र बाटोमा रहेको हाम्रो तिल्खा र चैनपुरलाई जोड्ने सानो कलभर्ट फुटेको रहेछ हामी त्यहाँ गएर एउटा सानो क्लिप पनि बनाउनेछौँ त्यो कलभर्टले गर्दा धेरैलाई अप्ठ्यारो पर्ने र भोलिको दिनमा त्यो बाटो अवरोध हुने स्कुल बसहरू हिँड्न नपाउने भन्ने जस्तो त्यस्तो त्यतातिर पनि हाम्रो स्थानीय निकायको ध्यान जाओस् भन्न चाहन्छु अनि हाम्रो यहाँ रहेको ओडामा रहेका जनप्रतिनिधिहरू आएर पनि अवलोकन गरिदिनु होला त्यो ठाउँमा र हामीले धेरै कमी कमजोरीहरू देख्यौँ बाटोमा गाई गोरु बान्ने अलर लगाउने ढुङ्गा फाल्ने बालु फाल्ने हरेक कुराहरूलाई हामीले सुझाव सल्लाह दिएर आएका छौँ टाइम दिएर आएको छौँ सबै कुराहरू अवलोकन गऱ्यौँ र आजको हाम्रो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो र तपाईँहरूले राम्रो नराम्रो अनि एकदम प्रतिक्रिया कमेन्ट गरेर दिन सक्नुहुनेछ लम्पीचोरा नगरपालिका वडा नम्बर 6 बस्ने सबै सम्पूर्णले यो हामीले टाइम नभएको कारण र बिहान बर्सात भएको कारणले गर्दा हामीले धेरै ठाउँ जान नपाए पनि चैनपुरदेखि तिल्खासम्मको सरसफाई अभियान गरेको छौँ भने अरू पनि ठाउँमा बागमारा बाहुनपुर सबैले आफ्नो ठाउँमा यसरी नै सरसफाई अभियान चलाउनु होला भन्ने हामीले पनि आशा राखेका छौँ र स्वच्छ सहर र राम्रो रोड बनाउनु होला र भिडियो हेरेर सबैले आफ्नो कमेन्ट
प्रतिक्रिया सुझाव सल्लाह हामीलाई दिनु हुनेछ हामी केको हामीबाट भएको कमी कमजोरीलाई अझ रिलाइज गरेर अझ यो भन्दा केही राम्रो गर्ने छौ भन्ने आशा बोकेर आएका छौ तपाईहरु पनि तपाईहरुको प्रतिक्रिया कमेन्टमा राख्दिनु होला सम्पूर्णलाई धन्यवाद